कस्तो काम गर्दिन कस्तो गरेको त पुदिना पुदिना गनाउँदै गुच्ची गिल्टी भन्ने छ यो चाहिँ हाम्रो प्योर होमी भन्ने छ हैन यो चाहिँ टोयलेटा भन्ने हो ईयूडी के समथिङ छ नि यहाँ परफ्युम हैन मेरो चाहिँ हैन मेरो चाहिँ लाइट वाला हो सो अर्को हाम्रो यो छ हाम्रो जाराको परफ्युम हो हैन यो चाहिँ हाम्रो चाहिँ दुईटा छ यस भित्र चाहिँ So hey guys, welcome back to the another day, another vlog, another video भनौं हैन सो तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो आज हामी के गर्न गइरहेको छौं भनेर सो आज हामी गर्न गइरहेको छौं हाम्रो परफ्युम कलेक्सनको अस्तिको ब्ल्याक फ्राइडेको हाम्रो लास्ट शपिङ यो भिडियो चाहिँ ब्ल्याक फ्राइडेको लास्ट भिडियो हुनेवाला छ शपिङ वाला हैन सो हामीले चाहिँ यो टाइम चाहिँ हामीले शपिङ अस्तिको लास्ट भिडियोमा चाहिँ हामीले पुरा त्यो कपडाहरु किनेको वाला तपाईलाई भिडियो देखाउँदै म यो पाली चाहिँ लाइक वी हैव गट सम परफ्युम्स हियर हैन सो हामी चाहिँ आज परफ्युम कलेक्सन हाम्रो कलेक्सन चाहिँ हैन तर हामीले अस्तिको फ्राइडेको सेलमा चाहिँ के किन्यौं भनेर हामीले जस्ट देखाउन मात्रै खोजेको लाइक हुन्छ नि म आम नट अ परफ्युम लभर हैन बट स्टिल मलाई कुनै चाहिँ परफ्युम चाहिँ ठिकै लाग्छ भनौं न स्ट्रङ मन पर्दैन आई लभ लाइट वान हैन मलाई चाहिँ स्ट्रङ मलाई चाहिँ एकदम खतमै लाग्छ हैन किन हैन सो त्यही गाइस अब हामी यो अनबक्सिङ गर्ने चाहिँ हाम्रो पहिलो परफ्युम सुरक्षाको हुनेवाला छ यो स्पेशली फर केडीहरुको लागि हेर्दिनु होला उसको परफ्युम कलेक्सन चाहिँ यो राम्रो छ भनेर सो ओके लेट्स गो I got this two perfume from Jara. So its name is Juicy Infusion. यो चाहिँ juicy छ के एकदमै प्राइस नि भन्ने हो र I got it from here. मलाई हतार भइसक्यो कस्तो छ टेडा कति क्यूट छ के यो सानो ब्यागमा म टक्क लाएर राख्न मिल्ने कस्तो काम गर्दिन नगर अब अर्को के अर्को किन गरेको छ गर्न सक्दैन सो गाइस यो चाहिँ हाम्रो भिडियो यसरी बनाउन मसिको छ यसलाई भिडियो बनाउन आउँदैन सो गाइस यो चाहिँ हाम्रो जुसी इन्फ्युजन यसरी अगाडि देखाउनु पर्छ है सो यो गाइस हाम्रो चाहिँ जुसी इन्फ्युजन न नाकमै गनायो हैन यो नाकमै गनायो जुसी इन्फ्युजन सो हाम्रो चाहिँ यो AUD $25.95 हैन सो अनि हाम्रो यो छ यसको चाहिँ यस्तो देखिन्छ हैन यो यस्तो राम्रो खालको छ टल्किने खालको छ यसको मिठो बास्ना आछ तपाईहरुले यो चाहिँ लाइक पकेट परफ्युम एज अ पकेट परफ्युम युज गर्न सक्नुहुन्छ सो यो छ हाम्रो जुसी इन्फ्युजन्स हैन अनि त्यसपछि हाम्रो अर्को छ हाम्रो यो सेट्स अफ नोस्टाल्जिया भन्ने छ सो लेट्स सी कस्तो छ है त बट्टा त डेन्जर छ डेन्जर बट्टा पुदिना गनाउँदै तिमीले चाहिँ गरायो नि बेबी राम्रो छ ठिक छ नट ब्याड म हान्दिछु यो चाहिँ मिठो त सुरुमा सुनेर होला हैन यो चाहिँ लास्टै मिठो म चाहिँ ट्राई गराको केटाको र केटीको फरक भइहाल्छ नि रुमै गनायो गाई गुन्दुङ अबे खैसँग यो स्ट्रङ छ नि त परफ्युम नि त नट स्ट्रङ इट इज भेरी स्ट्रङ न मलाई समझिन के थाहा हुन्छ सो गाइस यो चाहिँ तपाईको नोस्टाल्जिया भन्ने छ यो चाहिँ सेट्स अफ नोस्टाल्जिया परफ्युम है परफ्युम उसको चाहिँ त्यति हो गाइस हैन किनेको अब मेरो पालो छ मैले चाहिँ अनबक्सिङ गरिसकेको छु मैले चाहिँ खोलिसकेको छु किनभने आई वाज लाइक सो क्युरियस के कस्तो स्मेल आउँछ भनेर सो मैले मेरो चाहिँ हाम्रो यो गुच्ची यो हाम्रो गुच्ची गिल्टी भन्ने छ यो चाहिँ हाम्रो प्योर होमी भन्ने छ हैन यो चाहिँ टोयलेटा भन्ने हो ईयूडी के समथिङ छ नि यहाँ परफ्युम हैन मेरो चाहिँ हैन मेरो चाहिँ लाइट वाला हो ईयूडी टोयलेटा भन्ने छ यो चाहिँ त्यस्तो साह्रो के अरे लङ टर्मको लागि चाहिँ हुँदैन लाइक एक दुई स्प्रे गरिसकेपछि लाइक 2-3 आवर्स हुन्छ नि एउटा शिफ्टको लागिसम्म चाहिँ टिक्ने खालको छ यो परफ्युम चाहिँ मिठो छ यो लाइट छ भनौँ न केटाहरूको लागि समरको लागि यताउता टाइपको अनि मेरो अर्को छ म प्राइस चाहिँ भन्दिनँ गाइज क्यान गुगल लाइक कति पर्छ भनेर यो पनि परफ्युम हैन यो चाहिँ मेरो स्ट्रङ वाला हैन यो पनि लाइट वाला देख्न सक्नुहुन्छ यो ब्लू कलरको छ लाइट वाला हो यो नि मिठै छ हैन यो मिठै छ लाइट मन पर्ने होला चाहिँ एकदम मजा आउँछ लङ लास्टिङ चाहिँ हुँदैन त्यति मात्रै हो यिनीहरुको बेफाइदा चाहिँ त्यति मात्रै हुन्छ यो चाहिँ अलिकति हुन्छ भनौं न सो यसलाई यतिकै साइडमा राख्दिम हैन आइरन मैले कहिले सकाउँछु म खासै परफ्युम नबर हैन मैले भनिसकेको छु म धेरै युज गर्न सो अर्को हाम्रो यो छ हाम्रो जाराको परफ्युम हो हैन यो चाहिँ हाम्रो चाहिँ
दुईटा छ यसभित्र चाहिँ यो चाहिँ हाम्रो हाउ मच वाज द्याट इट्स जस्ट $49 तपाईले देख्न सक्नुहुन्छ यहाँनिर के छ भनेर यो चाहिँ अनि पछाडिपट्टि यो पनि छ तपाईको लेट्स ओपन इट वो म्याट ब्ल्याक रहेछ नि त गाइस सो यो चाहिँ सिल्भर कलरको म्याट ब्ल्याक हो तपाईले यहाँ छायामा ट्रान्सप्यारेन्ट रहेछ नि त मैले देखिरहेको छु भित्रै यो चाहिँ सिल्भर हो This one is gold. मिठो रहेछ यो चाहिँ कार्डमम वाला बास्न छ यसमा हैन यो नि राम्रो रहेछ मिर्छ खोइ कहाँ हालिस त्यसको तेरो चाहिँ हात गनाएको भाइ मेरो छ यो नट ब्याड राम्रो चोइस हुन्छ मलाई चाहिँ स्ट्रङ लाग्यो यो स्ट्रङ भएपछि लङ लास्टिङ हुन्छ नि यो अलि स्ट्रङ छ यो के भन्छ गोल्ड वाला चाहिँ हल्का स्ट्रङ रहेछ अर्को सिल्भर वाला चाहिँ हल्का लाइट रहेछ त्यहाँदेखि यो स्मेल्स गुड होइन स्मेल्स गुड फर नाउ अब कामको लागि चाहिँ लाइक लिएर जानुहुन्छ कहिले काहीँ घुम्नको लागि चाहिँ लाइक अदर्स गुची चाहिँ बसा चाहिँ आई क्यान वेयर इट होइन सो त्यही गाइज होइन मिठो बास्न हुन्छ एउटा होइन एउटा लाइट बास्न आउँछ होइन अनि एउटा चाहिँ अलिक कार्डममा स्ट्रङ छ क्या यो गोल्ड वाला स्ट्रङ छ सो त्यही गाइज फाइनली हाम्रो चाहिँ लाइक अनबक्सिङ सकिसकेको छ हाम्रो पर्फ्युम कलेक्सनको लागि होइन सो हामीसँग टन्नै कलेक्सनहरू छ तर हाम्रो यो चाहिँ लाइक स्पेसली अस्ति ब्ल्याक फ्राइडेको लागि मात्रै किनेको इट वाज लाइक अफमा थियो नि त लाइक नट 50% लाइक सर्ट अप टु 50% भनेको 20-30% समथिङ अफ थियो सो त्यही गाइज हामीले अब भिडियोको फाइनल अन्तिममा आइसकेको छ होइन अब रुमभरि लाइक गन्ध गनाइसक्यो उसको गरेर होइन सो त्यही गाइज अब तपाईँहरूलाई किप सब्सक्राइबिङ किप लभिङ होइन सब्सक्राइब गर्नुलाई नोटिफिकेसनको लागि बेल ट्याक बजाइदिनु होला सो तपाईँहरूलाई भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा टिल देन ह्याभ सेफ पर्फ्युमहरू पनि किन्नु होला जाराको चाहिँ लाइक बबाल छ इन्क्लुजनको म तलबाट डिस्क्रिप्सनमा लेखिदिन्छु होइन त्यही गाइज सी गाइज नेक्स्ट भिडियो बाई